यसमा लेखकहरूलाई दोष दिनुभन्दा पनि बजारले जस्तै 200 पृष्ठको कविता सङ्ग्रह हुन्छ मूल्य 550 हुन्छ, त्यही त 300 पृष्ठको कथा सङ्ग्रह हुन्छ मूल्य 600 हुन्छ। यो बजारले हजुर यो पाठकहरूलाई तिमी किनेर पढ्न सक्दैनौ, फ्रीमा पायो भने किन भनेर अथवा कसरी यसलाई कसरी यो उपभोक्तावादी बजार जो छ अहिले यो बजारले हामीमाथि शोषण गरिरहेको छ। एउटा राजनीतिक अवस्थालाई कतिको पिरोल छ त्यहाँ भयो। एउटा साहित्यकारको दृष्टिमा अहिलेको राजनीतिक अवस्थालाई कसरी हेर्नुहुन्छ त्यसलाई पनि थोरै जोड दिनु न। मलाई त्यो क्षणिक सनक एकछिनको आवेग भन्ने लाग्दैन यो, किनभने यो चाहिँ ग्रान्ड डिजाइनबाट अथवा तपाईँको चाहिँ हिजो संविधानमा उल्लेख गरेको आदिवासी रोएर छुट्नु थियो र हाँस्नु थियो भेटेर, कसरी खै हामी त पुरानो बाटोमा हाँसेर छुट्यौँ र नयाँ बाटोमा भेटेर पुर्याउँदैछौँ। लोकतन्त्रको सर्वोपरि मान्यता, अभिव्यक्ति स्वतन्त्रता, मानवाधिकारको सिद्धान्त, सामाजिक न्याय र समुदाय बीच सद्भाव, अहिंसा र शान्तिको मार्ग, राष्ट्रको स्वाभिमान र जनताको विकास, व्यावसायिक मर्यादाको लागि हाम्रो पत्रकारिता, हिमालय टाइम्स राष्ट्रिय दैनिकको विशेष प्रस्तुति किताब विमर्श। आदरणीय दर्शकवृन्द नमस्कार। विगत 25 वर्षदेखि नेपाली पत्रकारिताको मेन स्ट्रिममा रहेर राजनीति सँगसँगै भाषा, साहित्य, कला, संस्कृति, खेलकुद, आर्थिक लगायत विविध विषयहरूमा आफूलाई प्रस्तुत गर्दै आइरहेको हिमालय टाइम्स पत्रिकाले पछिल्लो समय डिजिटल माध्यमबाट पनि पाठकमाझ पुग्ने जमर्को गरिरहेको छ। यसै सन्दर्भमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई लिएर विमर्श गर्ने गर्दछौँ। आज हामीसँग यही विमर्शका लागि एकजना साहित्यकारलाई हामीले निम्ताएका छौँ। उहाँ 2075 साल प्रज्ञा प्रतिष्ठानले गरेको राष्ट्रिय कविता महोत्सवमा वर्षकवि हुन सफल बन्नुभएको थियो भने 2075 सालमा मोती पुरस्कार प्राप्त गर्नुभएको थियो। त्यस्तै उहाँका थिबिया चराको गीत कविता सङ्ग्रह त्यसको दोस्रो संस्करण समेत पाठकमाझ आइसकेको छ। भाउजू लडेको भिर कथा सङ्ग्रह पाठकमाझ छ। त्यस्तै उहाँको गीत कविता सङ्ग्रह पनि पाठकमाझ छ। विभिन्न मञ्चहरूमा कविता मार्फत वाही बटुल्न सफल देश तथा विदेशमा प्रख्यात हुनुहुन्छ कवि चन्द्र राणा छ। आज उहाँसँग हामी यस हिटा विमर्शमा विमर्श गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। यस तपाईँको मिडिया हिटा विमर्श कार्यक्रममा मलाई निमन्त्रणा गरेर आफ्ना केही गन्थन मन्थन र केही रचनाहरू पस्कने जो अवसर दिँदै हुनुहुन्छ, सर्वप्रथम त सरलाई र यो हजुरको मिडियालाई म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, वेलकम सर। कसरी चल्दैछ दिनचर्या लेखन पोतनमै व्यतीत भइरहेको छ। एउटा कविको जीवन दिनचर्या अथवा उसको चाहिँ दैनिकी त्यो एउटा रुटिनमा चल्दैन, अव्यवस्थित नै हुन्छ। हिँड्दै जाँदा कता कता ठकिन्छ। त्यति फेरि यस्तो पनि भन्ने गरिन्छ, हुन त म साहित्यको विद्यार्थी हुँ, कवि जति अराजक हो त्यति राम्रो सिर्जना फुट्छ अरे पनि भन्छन् नि। भन्न त अब मान्छेले आफ्नै ढङ्गले भन्छन्, तर लागेको कुरा भन्न त पाइयो पनि। हजुर, त्यसो होइन, आफू अराजक भएर फुर्ने होइन, उसलाई आफ्नो अगाडि होइन। मैले भन्न खोजेको कुनै नियममा एउटा उसमा नबाँधिकन स्वतन्त्र स्वच्छन्द भएर जति लेख्न सक्यो अराजकको त्यो त त्यही हो। असल साहित्य पनि त्यही हो। तपाईँको नियन्त्रणमा भएर निर्देशनमा कुनै पनि कुराले गाइड गरेको रचनाहरू भनेको त त्यो त असली रचना होइन पनि। स्वतस्फूर्त आफूभित्रैबाट जुन एउटा आफैले निर्णय गरेर सृजना भएको चिजहरू नै जीवन्त साहित्य हो। त्यो त हो। अहिलेको राजनीतिक अवस्थाले कतिको पिरोल छ? राजनीतिक अवस्थाले एकदमै पिरोल छ। किन भन्दाखेरि एउटा सचेत नागरिकको हैसियतले एउटा साहित्यकारको दृष्टिमा हजुर एउटा राजनीतिक अवस्थालाई कतिको पिरोल छ त्यहाँ भयो। एउटा साहित्यकारको दृष्टिमा अहिलेको राजनीतिक अवस्थालाई कसरी हेर्नुहुन्छ त्यसलाई पनि थोरै जोड दिनु न। समाजलाई प्रत्यक्ष हिँडाउने भनेको अप्रत्यक्ष हिँडाउने त साहित्य पनि भयो, कला पनि भयो, संस्कृति, भाषा।
तर प्रत्यक्ष हिँडाउने भनेको समाजलाई भनेको राजनीति हो। अब राजनीति भनेको नै अब अहिले यस्तो धरापमा छ कि अब संविधानमा जुन जुन कुराहरू उनीहरूले एउटा कमिटमेन्ट गरेका थिए, एउटा लिपिबद्ध गरेका थिए हामी यो पुरा गर्छौँ भनेर, त्यो कुराहरू पुरा गर्ने बेलामा चाहिँ यो नौटङ्की यो जात्रा भएको छ। त्यसको भुक्तभोगी हामी छौँ। जसलाई हामीले 5 वर्ष ल ढुक्कसँग चलाउनुहोस्, देशलाई समृद्धि गराउनुहोस् भनेर जिम्मा दियौँ, त्यसबाट असन्तुष्टि भएको भन्ने छ। हो अब साथीभाइले भन्ने गर्नुभएको छ यो चाहिँ एउटा व्यक्तिको सनकको भरमा, क्षणिकको सनकको भरमा यति ठुलो परिघटना घटायो भन्ने भन्छन् साथीहरू। तर मलाई त्यो क्षणिकको सनक, एकछिनको आवेग भन्ने लाग्दैन यो, किनभने यो चाहिँ ग्रान्ड डिजाइनबाट अथवा तपाईँको चाहिँ हिजो संविधानमा उल्लेख गरेको आदिवासी सरको दृष्टिमा के छ भने अहिले तत्कालै आवेशमा आएर भएको घटना होइन, एकदमै यो एउटा लामो कालखण्ड जाने गरी भएको घटनाको ट्विस्ट हो भन्नुहुन्छ। एकदमै त्यही हो त्यो। अनि कस्तो प्रभाव पार्ला अबको उसमा यो अहिलेको राजनीतिक घटनाक्रमले? होइन, हामीले आशा गर्ने ठाउँहरू त छ। हजुर, सबै कुराहरू टुटिसक्यो, बिग्रिसक्यो भनौँ भने त भताभुङ्ग भइ नै हाल्छ, निराशा भइहालिन्छ। भनिन्छ नि हरेक आशा गर्ने ठाउँ हरेक कालो मडारिएको तर बादलमा तपाईँ चाँदीको घेरा हुन्छ भने जस्तै। हजुर, तर तपाईँ जुन के अरे पार्टीलाई अथवा जता तपाईँ आस्था राख्दै हुनुहुन्छ, सपोर्ट गर्दै हुनुहुन्छ नि, त्यहाँ आत्मसमीक्षा सहितको अथवा त्यो पार्टीको कमजोरी सहितको, त्यो पार्टीको कमजोरीहरूलाई, त्यो नेताको कमजोरीहरूलाई हेर्ने दृष्टिकोण सहितको तपाईँको त्यहाँ उपस्थिति रह्यो अथवा तपाईँको त्यहाँ प्रतिबद्धता अथवा तपाईँको सपोर्ट भयो भने मात्रै तपाईँ जस्ता हामी जस्ता सपोर्टरहरूको मद्दतमा पार्टी करेक्सन हुनसक्छ, नेता करेक्सन हुनसक्छ र उसले भोलि सम्भावनाको त्यहाँ बाटोहरू ढोकाहरू खुल्न सक्छ। अब अन्धभक्त भएर मात्रै लाग्ने म यो पार्टीको म यो हुनुपर्छ अब थाहा छैन केही पनि अन्धभक्त भएर लागेर चाहिँ हुँदैन। हामी यसो भन्न सक्छौँ युवा कवि अथवा 75 को वर्ष कवि जल्दोबल्दो साहित्यकार चन्द्र राणा छ, वर्तमान देशको राजनीतिक उसबाट एकदम पिरोलिनु भएको छ, असन्तुष्ट हुनुहुन्छ? म एकदमै अनि मैले अघिदेखि भनिरहेको छु वर्षकवि 75 सालको प्रज्ञा प्रतिष्ठानलेमा सर उत्कृष्ट कवि हुन सफल हुनुभयो। त्यसपछि सरको रचनाहरू त्यस्तो अलि कम आएको हो? नेपाल प्रज्ञा प्रतिष्ठान भनेको एउटा कविहरूको लागि एउटा ठुलो मञ्च मात्र होइन, एउटा सबैभन्दा नेपालको प्राज्ञिक निकाय हो एकदम। र यो प्राज्ञिक निकायले गर्ने कविता महोत्सव भनेको कविहरूको लागि चाहिँ एउटा ठुलो एउटा चाहिँ उत्सव जस्तो, पर्व जस्तो मात्रै होइन, कविले आफूलाई प्रमाणीकरण गर्ने। म अब चाहिँ कवि एउटा मनोविज्ञान पनि हामीमा त्यस्तै जन्मायो, प्रज्ञा प्रतिष्ठानबाट पुरस्कृत भइसकेपछि चाहिँ ऊ एकदमै अब तपाईँको चाहिँ असली कवि हो भन्ने खालको। तर फेरि प्रज्ञा प्रतिष्ठानबाट हुने कविता प्रतियोगिता विवादमा म त्यहाँनिर आउँछु तपाईँको सुरुको क्वेसनमा पहिले जोडिन्छु। अनि त्यो प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित एउटा राष्ट्रव्यापी कविता प्रतियोगितामा पुरस्कृत हुने कुरा चाहिँ फेरि कविता राम्रो लेखेर पनि, त्यो त पहिलो शर्त कविता राम्रो हुनु पऱ्यो। दोस्रो कुरा चाहिँ त्यहाँ संयोगहरूले पनि काम गर्नुपर्छ होला, हामीले भोग्दै देख्दै आएको छौँ। अहिले तपाईँले विवाद भन्दै गरेको कुरा पनि सम्भवतः त्यहाँ जोडिन्छ। कहिलेकाहीँ एउटा ठिकैको कविताहरू पुरस्कृत भइरहँदा तीभन्दा राम्रो उत्कृष्ट कविताहरू छुटिरहेको हुनसक्छ। त्यस्तो देखिने त्यो कहिलेकाहीँ त्यस्तो हुन्छ। कविहरू बाहिर बसेर प्रज्ञा प्रतिष्ठानको विरोध पनि गर्ने, फेरि कविता लगेर त्यहीँ बुझाउने, यो विरोधाभासपूर्ण चरित्र जो कविहरूमा छ यो चाहिँ मलाई मन पर्दैन। तर म साँच्ची नै भिड्छु भनेर तपाईँको चाहिँ त्यहाँ प्रतियोगितामा भिडिसकेपछि चाहिँ विरोध गर्नुको त्यहाँ चाहिँ अर्थ रहँदैन। म त्यहाँ 74 सालमा फर्स्टमा आएँ। संयोगले म पुरस्कृत भएको साल चाहिँ विवाद कम भयो अरू बेला भन्दा। यो सबैले भन्न सक्छ, यो इतिहासले पुष्टि गरिसकेको छ, एकाडेमीको इतिहासमा पनि यसले पनि पुष्टि गरेको छ। म पुरस्कृत भएको साल चाहिँ विवाद कम भयो। अब के रह्यो भन्दाखेरि मेरो हकमा चाहिँ त्यो पुरस्कार पाएपछि यता कविता मैले एकदमै कम लेखेँ। अब मेरोलाई म आफ्नै कविताहरू, विगतका कविताहरू नै मेरो लागि चुनौती बनिदियो। कवि प्रज्ञा प्रतिष्ठानले चाहिँ अब धेरै लेख, प्रशस्त कविताहरू लेख भन्ने भन्दा पनि बरु थोरै लेख, राम्रो लेख भनेर एउटा जिम्मेवारी पनि त दिएको। त्यो खालि पुरस्कार त्यो एउटा गोल्ड मेडल र त्यो एउटा चाहिँ एउटा केही नगद मात्रामा नगद मात्रै त दिएको होइन, त्यसले त एउटा कविलाई जिम्मेवारी पनि दिएको छ। त्यो जिम्मेवारी वहन गर्न चाहिँ कविले मेरो हकमा चाहिँ मैले अत्यन्त थोरै रचना तर अलिकति राम्रो लेख्नुपर्छ भनेर
साह्रै कम कविताहरू त्यसपछि कम लेखेँ। तपाईँको त्यस्तै छ स्थिति। अनि कविता सुनाउनको लागि यहाँ एकल कविता वाचन थुप्रो गर्नुभएको छ देशभित्र पनि, अनि विदेशमा हङकङमा समेत गएर यहाँले कविता वाचन गर्नुभएको छ। हजुर। नेपालमा र नेपाल बाहिर रहेका नेपालीहरूमा त्यो यहाँले जति पनि जुन जुन प्लेटफर्ममा गएर कविता सुनाइरहनु भयो, कस्तो भिन्नता पाउनुहुन्छ? होइन, भूगोलको जुनै सिमानामा अथवा जस्तै छिमेकीमा सबभन्दा बढी नेपाली भएको दार्जिलिङ सिक्किममा गएर कविता म भन्दैछु हजुर म भन्दैछु भूगोलको जुनै पनि कुनामा जहीँ पनि तपाईँको चाहिँ नि हामी कर्मले विभक्त भएर बाँडिएर आफ्नो ठाउँमा सङ्घर्ष गरिरहेका छौँ एकदम। तर हाम्रो संवेदना, हाम्रो आँसु, हाम्रो वेदना, हाम्रो अनुभूति त साझा हुन्छ अनि त्यो सँगसँगै हुन्छ। मैले त्यहाँबाट कविता चाहिँ त्यही भएर त मलाई कविको रूपमा उहाँहरूले आमन्त्रण गरेर त्यति ठुलो मञ्च प्रदान गर्नुभयो। त्यहाँ एउटा कविलाई भन्दा पनि, एउटा मलाई चन्द्ररानाछालाई भन्दा पनि मेरो एउटा कविलाई, चन्द्ररानाछालाई भन्दा एउटा कविलाई बोलाएर उसको काव्यकारितालाई त्यहाँ प्रस्तुत हुने उहाँहरूले मञ्च दिनुभयो र नेपाली साहित्यलाई अत्यन्तै माया गरिरहनु भएको छ। देशभित्र भन्दा पनि देश बाहिर बस्नुहुने नेपालीहरूले, गैर नेपालीले नै पनि तपाईँको साहित्यलाई धेरै माया गरिरहनु भएको छ र यो कुराहरूलाई चाहिँ हामीले साहित्यकारले पनि एउटा जिम्मेवारपूर्वक आत्मबोध गरेर त्यो प्रेमलाई पनि एउटा जिम्मेवारीमा एउटा ढालेर हामीले गर्न सक्यौँ भने मात्रै हाम्रो साहित्य पनि चाहिँ अलिकति समृद्ध भएर जान्छ भन्न सक्छु म। अनि एउटा कुरा म यसमा सरलाई जोड्न चाहेँ, नेपालमा बस्ने साहित्यकारहरूले साहित्य लेख्छन्, बाहिर बस्ने नेपाली साहित्यकारहरूले हुन त एकदम उत्कृष्ट रचनाहरू आइरहेछन्, मैले उहाँलाई त्यसो भन्न खोजेको होइन, तर के आरोप लाग्ने गर्छ भने रोना धोदना अनि नेपाल बाहिर गइसकेपछि सबभन्दा ठुलो साहित्यकार भएर पैसाको बलमा साहित्यकार भएकाहरू हुन् भनेर पनि यदाकदा सुन्ने गरिन्छ नि। त्यो किथड मानसिकता भएकोले चाहिँ त्यसो भन्छ। एकदम। जो मान्छे त्यसरी बोल्छ नि त्यो मान्छे बौद्धिक हुँदैन, त्यो मान्छे कवि पनि होइन। त्यो अहिले भनेको नेपाली साहित्यलाई अब केही त पैसा भयो ल भनेर आउनु होला। अहिले यस्तो हो, बाहिर बस्नुहुने तपाईँको चाहिँ नि अब कतिपय त रचनाहरू, अब कति त तपाईँको चाहिँ नि एउटा फेसन अवस्था उहाँले गर्नुभयो, मैले पनि गर्नुपर्छ, फलाना गायक बन्यो, फलाना गीतकार बन्यो, मैले पनि गीत लेख्नुपर्छ, फलाना कवि बन्यो, मैले पनि कविता लेख्नुपर्छ। नगर्ने मात्रामा, थोरै मात्रामा यस्ता होलान्। तर जस्तो अहिले भनेको नेपाली साहित्यको श्रीवृद्धिमा बाहिर बस्ने स्रष्टाहरू जतिको हात यहीँको पनि छैन। जस्तो तपाईँलाई उदाहरण म दिन्छु, नेपाली प्रतिभा प्रशिक्षण बेलायतमा छ है। यो संस्थाले नेपालले गर्ने एकाडेमीको काम गरिरहेको छ। अनि नेपालमा गर्न नसकेका काम विदेश बसेर साहित्यकारहरूले गरिरहेको छ। हङकङमा हामी सम्मान गर्छौँ, तर यहाँ बेला बेला त्यस्ता कुराहरू उठाउनु। हजुर, हङकङमा साझा साहित्य श्रृङ्खला छ, त्यसले पनि यहाँ एकाडेमीले जस्तो कामहरू गरिरहेको छ, अझै नयाँ ढङ्गले कामहरू गरिरहेको हामी पाउँछौँ। त्यसो र नेपाली साहित्यको विकासमा बाहिर बस्नुहुने साहित्यकारहरूको अहम भूमिका छ र उहाँले लेख्नुभएको जस्तो के अरे रचनाहरू अहिले पनि हामी हेऱ्यौँ भने उहाँहरूले जतिको हामी लेख्न सक्दैनौँ। किन भन्दाखेरि उहाँहरूको त दोहोरो अनुभूति, दोहोरो भोगाइ छ नि त। साहित्यमा दोहोरो चरित्र आउँछ, दोहोरो प्रवृत्तिहरू आउँछ, घटनाहरू आउँछ। किन उहाँले त्यहाँको घटना, मनोविज्ञान, संवेदना, समाज सबै पढ्नु भएको छ, हामीले त पढाएको छैनौँ, खालि सुनेको मात्रै छौँ। सुनेको भरमा र त्यहाँ प्रत्यक्ष भोगेको, नजिकबाट देखेको फरक पर्छ। त्यस कारणले उहाँहरूले अत्यन्तै राम्रो साहित्य सृजना गरिरहनु भएको छ। त्यो जसले बाहिर बस्नेहरूले चाहिँ लेख्दैन भन्ने चाहिँ त्यो हावागफ थियो, हावागफ आरोप मात्रै थियो। अनि पछिल्लो समय किताब पढ्न निकै गाह्रो भयो, निकै महँगो मूल्यमा किताबहरू बजारमा आएका छन् भन्ने पनि सुनिन्छ नि। सरको बुझाइमा के छ यसमा? यो चाहिँ लेखकको दोष छैन, यो सत्य हो। यसमा लेखकहरूलाई दोष दिनुभन्दा पनि बजारले जस्तै 200 पृष्ठको कविता सङ्ग्रह हुन्छ, मूल्य 550 हुन्छ। त्यही त 300 पृष्ठको कथा सङ्ग्रह हुन्छ, मूल्य 600 हुन्छ। यो बजारले हजुर यो पाठकहरूलाई तिमी किनेर पढ्न सक्दैनौ, फ्रीमा पायो भने किन भनेर, अथवा कसरी यसलाई कसरी यो उपभोक्तावादी बजार जो छ अहिले, यो बजारले हामीमाथि शोषण गरिरहेको छ, सर्जकमाथि शोषण गरिरहेको छ। किन भन्दाखेरि लेखकले के बुझ्नुपर्छ भने तत्काललाई त जस्तो मैले कुनै बुक निकालेँ,
मेरो मूल्य प्रकाशकले तोक्यो। अब मैले मूल्य तोकिनँ, प्रकाशकले तोक्यो मेरो बुकको मूल्य। उसले 800 बनाइदियो। मलाई सुन्दा गर्व त लाग्ला क्षणिकभर, तर त्यसको दूरगामी असर कस्तो छ भन्ने कुरा मैले बुझ्नुपर्छ। किनभने 800 मा कति पाठकले चाहिँ किनेर पढ्न सक्ने क्षमता राख्छ? पढ्दैन नि त धेरैले त। 800 भनेको त धेरै पैसा हो। मैले 200 राखौँला, 300 राखौँला। मैले कुनै एउटा प्राइभेट संस्थाले प्रकाशकले छापिदिएको बुकको मूल्य, मेरो कविताको मूल्य 200-300 होला। तर कुनै एउटा अहिले तथाकथित नाम चलेका प्रकाशन गृहले त्यही बुक त्यहीकै तपाईँको क्वालिटीमा त्यतिकै पृष्ठमा छापिदियो भने त्यो बुकको मूल्य 600-700 राखिदिन सक्छ। अब हेर्नुहोस् तपाईँ, अब एकछिनको लागि त मेरो किताबको मूल्य ओहो भन्ने त होला, तर त्यो किताब कतिले त्यो किताब पढ्न सक्छ, कतिले किनेर पढ्न सक्छ होइन? त्यस कारणले मैले मेरो मूल्य तोक्न पाउँदिनँ। मेरो मूल्य बजारले तोकिदियो है, बजारले ठुलो बनाएर तोकिदियो, तर मलाई भसायो। किनभने म धेरैभन्दा धेरै तपाईँको पाठकसम्म जान सकिनँ नि त। अनि पाठक र लेखक बिच ग्याप भयो, दूरी बढ्यो। अनि कतिजना पाठकले त्यो लेखकलाई पढ्ने, त्यो लेखकसँग कतिजना पाठक नजिक रहने, त्यो लेखकको लागि कालान्तरमा ठुलो त्यो नै असर हो। यो राम्रो कुरा होइन। सरका धेरै कविताहरू चर्चित छन्, हामी पनि केही सुनौँ। एउटा कविता हुन्छ, म हजुरलाई हाम्रा दर्शकमा यो मेरो थिबिया चराको गीत भन्ने सङ्ग्रहबाट रेटिएको इतिहासको कथा भन्ने कविता सुनाउन चाहन्छु। देखिनेछ कुहिरो हिँडेपछि तल तल बारीका विधुर छातीहरू, देखिनेछ वृद्ध तपस्वी झैँ डिलैडिल लस्करै उभिएका दुःखका अनेक संस्करण, बर्खासित जोरी खोज्दा पाएका सजाय सर्दीहरू, सूर्यसित गल्ती बोल्दा पोलेका विरूप दागहरू, उसको निजी भन्नु यिनै हुन् पेवा चिनोहरू। समीपमा छ शार्दुलले आधा खोस्रेको पुरानो समाधि, सायद त्यो उसको आमाको हो। देखिनेछ कुहिरो हिँडेपछि तल तल, जसै अपहरण भयो झ्याउकिरी रोएको कथा, त्यही विरत पाखामा उतिसको हात लच्काउँदै पिङ खेल्छ एउटा अज्ञात सातो, जो मध्याह्न बाबिएको मदौरो केस भुत्ल्याउँदै भलाएको बोक्रामा ढेसिएर आँसु पुज्छ। कुनै ऋतुले फर्की नहेरेको, कुनै गीत रिचा वा ऋषियाले नफर्काएको, त्यो क्लान्त सातो किन आत्महत्या गर्न खोज्दैछ भलाएको हाँगामा। फेदैमा छ मेटिँदै गएको किताब ढुङ्गा, सायद त्यो उसको बाबुको हो। जहाँ जहाँ खोज्दै हराएको आफ्नो प्रतिबिम्ब, सोध्दै मेटाइएको आफ्नो अनुहार, बिसाउन आइपुग्छ एक शरणार्थी उच्छवास, जो यस बेला दर्किरहेछ झरीमा। हेर्नु रोकिएपछि झरी, देखिनेछ आफ्नै रगतमा डुबेको आदिवासी इतिहास तल तल। धन्यवाद। उत्कृष्ट कविता। सरका कवितामा बिम्बात्मक हुन्छन्, एउटा कुराले धेरै कुराहरू उहाँहरूले गर्नुभएको हुन्छ। यो कहिलेदेखि लेख्न थाल्नुभयो होला, याद छ अथवा पहिलो के थियो? म तपाईँको मेरो घर खोटाङको निर्मली डाँडा, हजुर, त्यहाँको एउटा म स्कुलमा पढ्दाखेरि अब मलाई साहित्यमा त्यहीँबाट नै मलाई रुचि बढेको, खास गरी त्यो स्कुल समयदेखि नै। तर त्यहाँ अब हामीलाई पढाउँदाखेरि त्यो कोर्सभित्र पढाउने क्रममा चाहिँ त्यहाँ नेपाली गुरुहरूले खासै साहित्यको अवयवको बारेमा, साहित्यको तपाईँको आयतनहरूको बारेमा, त्यसको चाहिँ नै उको बारेमा पढाउनु भएन। तर पछि जब चाहिँ नि क्लास चढ्दै गइसकेपछि मैले दाजुहरू उधो बेलटारतिर झर्नुहुँदा, उता तपाईँको चतरातिर धरानतिर जानुहुँदा फर्किने बेलामा जुन किताबहरू बोकेर ल्याउनु आउनुहुन्थ्यो, साहित्यिक किताबहरू, त्यो किताबहरूको अध्ययन गर्ने मौका पाएँ। अनि तपाईँको त्यही बेला एकजना हाम्रो गाउँको आदरणीय साहित्यकार मदन राई लामाखुले भन्ने साहित्यकार हुनुहुन्छ, उहाँ पनि हाम्रो आफ्नो गाउँको, उहाँको पनि मैले फाटफुट रचनाहरू पढ्ने अवसर पाएँ। ओहो, आफ्नो गाउँको दाइले पो लेख्नु भएको रहेछ त, नबुझे पनि उहाँको कविताहरूमा म फस्न थालेँ। त्यसपछि हुँदै पछि गएर बिस्तारै बिस्तारै म तपाईँको साहित्यप्रति रुचि बढ्दै गयो र त्यो बेला अत्यन्तै मलाई प्रभाव पारेको कविताहरू छन् केही, जस्तो
बासु शशीको हजुर पुग्छु भनेर गएको ठाउँ होइन, हजुर मदन लामाखुलेको घाइते आकाश पनि त्यही बेला मैले पढेँ। अनि तपाईँको चाहिँ नि शरण मुकारुङको गीतहरू पनि मैले त्यो बेला सुनेँ। गीत पनि कविता नै हो लगायत त्यस्तो धेरै छन्। अब प्रकाश कोविदको रचनाहरू पनि त्यो बेला पढिन्थ्यो है त्यो बेला। हजुर सुन्दै जाँदा साहित्य हजुर प्रकाश कोविदको चाहिँ नि अधिकांश रचनाहरू। अनि तपाईँको अहिले यो प्रदीप नेपालको त्यो चाहिँ नि उहाँको रचनाहरू पनि सञ्जय थापाको नामबाट उहाँको चाहिँ प्रकाशित हुन्थ्यो। जस्तो मन्जुल दाईहरूको कविताहरू पढिन्थ्यो। यस्तो कुराहरूले मलाई प्रभाव पार्दै लग्यो। र काठमाडौँमा आइसके पछाडि चाहिँ हाम्रै गाउँकै फेरि निर्मल डाँडाकै देवेन्द्र खेरेस भन्ने कविको कविता मैले पढेँ, मैले उहाँको बुक। त्यसपछि मलाई अलिकति अझै बढी अब आदरणीय कविहरूको कविताहरू पढिसकेपछि यहाँ आइसकेपछि विप्लव ढकाल, भूपाल राई, शरण मुकारुङ, अब उहाँहरूभन्दा अगाडिको पुस्ता त प्रायः सबै नै पढिएको छ। मोहन कोइराला होइन, भुपी शेरचन, ईश्वर बल्लभ अत्यन्तै मलाई त उहाँको त सबै मनपर्छ। बासु शशी यस्तो धेरै हुनुहुन्छ। यहाँले आफ्नो लेखनमा कस्ता विषयवस्तुहरू उठाउने जमर्को गर्नुहुन्छ, खोज्नुहुन्छ, अथवा धेरैजसो कुन विषयवस्तु यहाँले पस्किने गर्नुहुन्छ? मलाई सकेसम्म अरूले नसकेको विषयहरू सामान्य लाग्ने अनि सकेसम्म अरूले टच नगरेको नयाँ फ्रेस विषयहरू, कतिपय अब हामीसँग ससाना कुराहरू हाम्रो जीवनसँग जोडिने, ठोकिनाउने, समाजमा घटित ससाना घटनाहरू, तर त्यसले एउटा ठुलो मूल्य बोकेको हुन्छ, मान्छेले याद गरेर हुँदैन। त्यस्तो कुराहरूलाई चाहिँ मैले तपाईँको कवितामा, साहित्यमा उतार्नुपर्छ भन्ने मलाई अहिले पनि लाग्छ। र साहित्यको तपाईँको चाहिँ नि एउटा अहिले जुन हाम्रो पहिले पनि सरसँग मेरो कुरा भएको थियो, यो साहित्यमा के अरे मूलधार क्वेसनमा आउँदै थिएँ। हजुर साहित्यमा यो मूलधार भनिन्छ, यो विषयले बेला बेला चर्चा पनि पाउने गर्छ। हजुर खासमा केलाई मूलधार मान्ने अथवा साहित्यको मूलधार के हो? त्यो एउटा अचम्मको होइन, यो जुन बेला बेला चर्चा भइरहेको छ नि त मूलधार साहित्य, अथवा यो मूलधारको साहित्य होइन, यो मूलधारको साहित्य हो। कस्तो साहित्य मूलधार, कस्तो साहित्य नमूलधार? अहिले मूलधार भनेर जसलाई भनिएको छ अहिले, हजुर त्यो उहाँहरूको हकमा त मूलधार होला, तर म चाहिँ मान्दिनँ मूलधार। म चाहिँ के भन्छु भने हरेकको आफ्नो धार हो, त्यही नै मूलधार हो कि जो वर्गको, जो समुदायको आफ्नो दर्शन हुन्छ, आफ्नो संस्कृति हुन्छ, आफ्नो भाषा हुन्छ, आफ्नो जीवन पद्धति हुन्छ, त्यहाँबाट उठेको त्यही उसको मूलधार। त्यसमा तपाईँ कविता लेख्नुहोस् कि सिनेमा बनाउनुहोस् कि। जस्तै एउटा गुरुङ समुदायको कविको लागि आफ्नो त्यही मूलधार भयो। हजुर अब मेरो हकमा भन्नुहुन्छ भने म मुन्दुमी दर्शनबाट उठेको कवि हो, मेरो मूलधार भनेको मुन्दुम हो। अब बुझ्नुहोस् तपाईँ, मुन्दुमबाट तपाईँ चाहिँ मुन्दुममा टेकेर तपाईँ कविता लेख्ने कि गीत लेख्ने कि चित्र बनाउने कि पेन्टिङ गर्ने होइन, अथवा सिनेमा बनाउने कि, त्यही हो मेरो आफू जहाँ हो त्यहाँको स्थानीयलाई टपक्क टिपेर पस्किएका कुराहरू, त्यही आफ्नो स्थानीय नै त्यही मूलधार हो, त्यही नै मूलधार हो होइन? हजुर त्यसरी हामी सम्झौँ त्यसलाई। हजुर अनि नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय स्तरमा हामी कहाँनिर छौँ, अथवा हाम्रा साहित्य रचनाहरू अन्तर्राष्ट्रिय लेभलमा पुग्न नसक्नुका कारण, अथवा हामी कुन ठाउँमा छौँ? अन्तर्राष्ट्रिय बजारमा तपाईँको नेपाली साहित्य कहीँ पनि छैन है। त्यसमा तपाईँको अन्तर्राष्ट्रिय स्तरका भन्दा हामी राम्रो साहित्य लेखिरहेछौँ यहाँ। म आउँदैछु त्यसमा आउँदैछु म। अन्तर्राष्ट्रिय अहिले साहित्यमा काम गर्ने तपाईँको अन्तर्राष्ट्रिय बजारसँग जोड्नको लागि प्रयत्नहरू भइरहेको छ, विद्वानहरूले त्यो चाहिँ कदम चालिरहनु भएको छ। तर खालि तपाईँको चाहिँ दुई तिनवटा कुराहरूले हामी त्यो पहुँचमा पुग्न सकेको छैन। एउटा कुरा चाहिँ हामीले हाम्रै साहित्य लेख्दा पनि त, त्यही भएर अहिले मूलधारको कुरा पनि जोडियो। जस्तो हामीले हाम्रो साहित्य लेख्दा पनि त हाम्रो भोगाई, हाम्रो जीवन दर्शन, हाम्रो आफ्नो त कल्चरल कुराहरू, मुन्दुमी कुराहरू होइन, कतिपय कुराहरू छ नि त। ठ्याक्क यो कुराहरूलाई चाहिँ हामीले उजागर गर्नु पर्यो साहित्यमा। अनि त्यो अन्तर्राष्ट्रको लागि त्यो नयाँ विषय बन्छ। अब हामीले उनीहरूले भोगे जस्तै उनीहरूले नै देखेको अथवा उनीहरूले नै लेखिसकेको कुराहरूलाई फलो गऱ्यौँ भने त त्यो कुरा त उनीहरूलाई नयाँ हुँदैन होइन। हामीले आफ्नो नयाँ कुराहरू लेख्नु पर्यो। एउटा कुरा त्यो नयाँ चिज दिन सक्नु पर्यो, उनीहरूलाई नयाँ टेस्ट पाओस् उसले त्यो रचनामा। एउटा त्यो, दोस्रो चाहिँ त्यो अनुवादमा भर पर्छ। त्यो कुराहरू अनुवाद गर्नेले त्यसले कसरी गर्यो होइन, त्यसको संवेदनालाई छोएर गर्यो, त्यसको खास त्यो तत्त्व आयो कि आएन अनुवादमा
त्यो कुराले पनि डिपेन्ड भर पर्छ त्यो कुराले। अनि आदरणीय दर्शकवृन्द, हामी हिटा विमर्शमा छौँ। आज हामीसँग अघिदेखि हामी बहस गरिरहेका छौँ युवा साहित्यकार कवि चन्द्र राणा आचा हुनुहुन्छ। हामी कार्यक्रमको अन्तिममा छौँ। म यहाँलाई अबको नेपाली साहित्य कस्तो देख्नुहुन्छ? साहित्य अब पहिले जस्तो अहिले छैन, हामी धेरै सहज स्थितिमा छौँ। पहिले कवि बन्नलाई धेरै ठुलो जोखिम मोल्नु पर्थ्यो। कवि बन्नलाई एउटा कविता पत्रिकामा आउनलाई हामीले अत्यन्तै ठुलो चाहिँ यात्राहरू तय गर्नु पर्थ्यो। हामीलाई हाम्रो अग्रजहरूले अहिले डिजिटल माध्यम हामीलाई अग्रजहरूले गरेको मिसबिहेभ मैले त भोगेको छु नि त। सिनियर जति पनि हामीले नाम सुनेका उहाँहरूलाई पछ्याउँदा चाहिँ म कवि बन्छु कि होइन, अथवा उहाँहरूले मलाई स्वीकार्छ कि मेरो अस्तित्वलाई, अथवा मेरो छापिन्छ कि, यो कुरामा पुग्नको लागि हामीले गरेका दुःखहरू त्यो अहिले कथा जस्तो हुन्छ। अहिले हामी तपाईँ जुनसुकै बेलामा तपाईँ कवि बन्न सक्नुभयो। केही लेख्नुहोस्, फेसबुकमा हालिदिनुहोस्, कविता भइहाल्यो, कवि भइहाल्यो। उसलाई कवि नै भनिदिने चलन पनि छ। तर साँच्चीकै कवि बन्नमा चाहिँ उसको साधना, उसको त्यो विषयप्रतिको चिन्तन, दृष्टिकोण, अध्ययन त्यसमा भर पर्छ। त्यो चाहिँ उसमा जरुरी छ। किनभने लेखक त सबै लेखकै भइन्छ, लेख्ने जाति सबै लेखकै न हो। साँच्चीकै लेखक बन्नलाई र उसको रचनालाई समाजले स्वीकार्ने, तपाईँको रचना मैले पढिसकेपछि त्यो रचनाभित्र मैले आफूलाई पाएँ भने पो त्यो रचना मेरो पनि भयो। पढ्दै गर्दा आफ्नो पीडा, आफ्नो भोगाई अथवा आफ्नो उसले त्यहाँ आफूलाई पाओस् होइन। अनि असली लेखक बन्नलाई चाहिँ एकछिनको जे पाए त्यो लेखेर हुँदैन। गम्भीर ढङ्गले अहिले लेखक भन्दा पाठकहरू धेरै सचेत हुनुहुन्छ। पाठकको सबै खालको प्रतिक्रियालाई ग्रहण गर्ने क्षमता राख्नु पर्यो। आफूभन्दा सिनियरलाई श्रद्धा गर्नु पर्यो, रेस्पेक्ट गर्नु पर्यो। समकालीनलाई प्रेम गर्नु पर्यो, जुनियरलाई माया गर्नु पर्यो। आफूभन्दा पछि आउनुहुने पुस्तालाई पनि माया गरी स्नेह गर्नु पर्यो। एउटा त्यो गुण हुनुपर्छ लेखकमा। अर्को कुरा धैर्यता, सबैभन्दा ठुलो धैर्यता चाहिन्छ। तत्कालै म गरेर अहिले नै मैले लेखिहाल्ने, अहिले नै सेलिब्रिटी भइहाल्ने, चर्चामा आइहाल्ने, त्यसले चाहिँ मान्छेलाई डिप्रेसनतिर लेखकहरूलाई लान्छ। एउटा कुरा चर्चा कवि बन्ने एउटा कुरा त्यो। कवि बन्ने प्रक्रियामा यो चरणहरू पार गर्नै पर्छ तपाईँले भन्ने कुरा हो। अर्को कुरा चाहिँ हामीले गरिरहेको रचनाहरू अब अहिले अनुत्पादक नै छ। त्यो चाहिँ उत्पादनमूलक हुन चाहिँ समय लाग्छ। भोलि राज्यको पोलिसी पनि त्यतातिर आओस्, साहित्यलाई पनि राज्यले हेर्नुपर्छ। क्षेत्रमा लगानी पनि भनेको सुनिन्छ हो, त्योलाई राज्यले अलिकति गम्भीर ढङ्गले भोलि लेलान् भन्ने हामी आशा गर्न सक्छौँ। एउटा कविता सुन्छौँ हामी जाँदै। कविता टाइम त अब के कसो, म एउटा छोटो कविता सुनाएर म यहाँहरूसँग म बिदा माग्न चाहन्छु। परिस्थिति, यो छोटो प्रेम कविता छ, 4 लाइनको। म यो सुनाउन चाहन्छु। परिस्थिति। रोएर छुट्नु थियो र हाँस्नु थियो भेटेर। रोएर छुट्नु थियो र हाँस्नु थियो भेटेर। रोएर छुट्नु थियो र हाँस्नु थियो भेटेर। कसरी खै हामी त पुरानो बाटोमा हाँसेर छुट्यौँ र नयाँ बाटोमा भेटेर पो रोँदैछौँ। धन्यवाद। वाह, हजुर। हुन्छ, व्यस्त समयका बिच पनि आइदिनु भयो, हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद, जसले मलाई यहाँ बोलाएर यति आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो। तपाईँको कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँ र जो यो प्राविधिक साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि म धन्यवाद भन्दै सम्पूर्ण यो अहिलेसम्म हेरिनुभयो यो कार्यक्रम श्रोता दर्शकलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। हस् त आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ कवि भन्न रुचाउँछु म। उहाँका कविता एकदम उत्कृष्ट हुने गर्छन्। श्रोताबाट उहाँले त्यत्तिकै वाइ बटुल्न सफल हुनुहुन्छ। आगामी कार्यक्रममा अर्का अतिथिसँग भेट्ने बाचा गर्दै आजलाई बिदा माग्छौँ। नमस्कार।